अभ्यस्त थियो भए पनि अब बेला बेलामा चाहिँ उसकै सुरुमा पर पराउँथ्यो, जब भेन्टिलेसनमा हालिसकेपछि चाहिँ केही पनि छैन, केही पनि छैन है, त्यो पनि बरबराउने, हजुर बरबराउने यताउता, त्यस्तो बरबराउने अब गर्ने चल्ने चटपटाउने त्यस्तो केही पनि छैन। ए भनेपछि मजाले मुरा जसरी चाहिँ राख्यो त्यस्तै गरी बसिराख्नु भएको छ? हजुर त्यसै गरी छ। अनि डक्टरहरूसँग चाहिँ पछिल्लो समय तपाईँले केही परामर्श गर्नुभयो? डक्टरहरूलाई चाहिँ मैले सोधेँ, डक्टर साहब अब के गर्ने, मेरो बाबुलाई कि त यहाँ हुँदैन भनेदेखि कि अन्त कतै लगेर हुन्छ भने अरू भनिदिनुहोस् अन्त कतै लिएर जान्छु नि त म भन्नुभयो। भन्दाखेरि अनि केही पनि फेरि नयाँ औषधिहरू लिएर गएर हजुरले सबै देखाउन सक्नुहुन्छ भन्नुभयो। हजुर हजुर। अनि अरू चाहिँ अब खासै अब अहिले अनि बाबुको अवस्था केही सुधार छ त भनेर मैले सोद्धाखेरिमा त्यस्तो केही पनि छैन बाबुको, अब अहिले हामीले केही यस्तो भन्न सक्दैनौँ भन्नुभयो। अनि आजबाट चाहिँ त्यो के हो आइरन जस्तोले चाहिँ बाबुको छातीमा चाहिँ कफ पनि जमेको छ भनेर चाहिँ सिकाउँदै हुनुहुन्थ्यो। ए ए भनेपछि डक्टरहरूले पनि अहिले ठ्याक्कै बाबुको यही नै हो भन्ने चाहिँ भन्न सक्ने अवस्था चाहिँ रहेन छैन? हजुर। अब बाबुको चाहिँ कहिलेसम्म ठिक हुने हो नहुने हो भन्ने कुरा केही पनि डक्टरले पनि बोलिराख्नु भएको छैन? अहिलेसम्म त्यो कुनै पनि मलाई यस्तो अब बाबुलाई ठिक हुने नहुने भन्ने कुरा कुनै पनि जानकारीहरू मैले सोद्धा पनि अब डक्टरहरूले चाहिँ दिनुभएको छैन मलाई। ए ए हजुर। नमस्ते, म तपाईँहरूकै कलाकार मुना मगर। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ फालेलुङ टिभी र यस च्यानललाई लाइक कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। थ्याङ्क यू। शिक्षा सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी। के छ त अहिले कञ्चनको अवस्था, ठ्याक्कै अहिलेको अवस्था बताइदिनुहोस् त हामीलाई। कञ्चनको अवस्था अब अहिलेसम्म चाहिँ अब यस्तो भनेर भन्न नसकिने अवस्था छ, अब सिरियसली नै छ, अब अहिलेसम्म उसको उही मुढा लडाएको जस्तै हो, भेन्टिलेसनमा छ। हजुर। अब अहिले चल्ने चटपटाउने यसो त्यसो केही छैन, जस्तो मुढा लडाएको त्यस्तो नै हो उसको चाहिँ, अब कुनै केही सुधार आएको छैन। ए ए भनेपछि केही पनि चलिराख्नु भएको छैन उहाँको अवस्था? ए ए हजुरले कति अगाडि भेट्नु भएको थियो, अहिले त काल भेट्नु भएको कि दिउँसोतिर? ए 15 मिनट मात्रै भयो है हजुरले भेट्नु भएको? हजुर। हजुर हजुर म्याम। हजुर हजुर हजुर। हल्का तातो थियो, श्वास प्रश्वास चाहिँ कस्तो थियो बाबुको? हजुर हजुर। त्यहाँ भेन्टिलेटरमा राखेको चाहिँ कति भयो म्याम? भेन्टिलेटरमा राखेको आज 3 दिन भयो। 3 दिन भयो है। त्योभन्दा अगाडि चाहिँ के आइसियुमा हुनुहुन्थ्यो बाबु? तिन दिन भयो। 3 दिनमा पनि 20/19 केही भएको छ कि के कस्तो छ, अस्तिको जस्तै छ? केही पनि छैन है, त्यो पनि बरबराउने, हजुर बरबराउने यताउता, ए भनेपछि मजाले मुरा जसरी चाहिँ राख्यो त्यस्तै गरी बसिराख्नु भएको छ? अनि डक्टरहरूसँग चाहिँ पछिल्लो समय तपाईँले केही परामर्श गर्नुभयो? डक्टरहरूलाई चाहिँ मैले सोधेँ, डक्टर साहब अब के गर्ने, मेरो बाबुलाई कि त यहाँ हुँदैन भनेदेखि कि अन्त कतै लगेर हुन्छ भने अरू भनिदिनुहोस् अन्त कतै लिएर जान्छु नि त म भन्नुभयो। भन्दाखेरि अनि
उहाँहरूले चाहिँ भन्नुभयो अब जहाँ लगे पनि त्यस्तै हो, दबाई यही चलाउने हो, अब जुन अब हामीले केयर गरेको छैन भने भन्नुहोस्, हाम्रो कुनै कमी कमजोरी छ भने पनि भन्नुहोस्, नभए जहाँ लगे पनि उयो हस्पिटल फेरिने हो, बेड फेरिने हो, अरू केही पनि फेरिन्न, औषधीहरू लिएर गएर हजुरले सबै देखाउन सक्नुहुन्छ भन्नुभयो हजुर हजुर। अनि अरू चाहिँ अब खासै अब अहिले अनि बाबुको अवस्था केही सुधार छ त भनेर मैले सोद्धाखेरिमा त्यस्तो केही पनि छैन बाबुको, अब अहिले हामीले केही यस्तो भन्नु सक्दैनौँ भन्नुभयो। अनि आजबाट चाहिँ त्यो के हो आइरन जस्तोले चाहिँ बाबुको छातीमा चाहिँ कफ पनि जमेको छ भनेर चाहिँ सिकाउँदै हुनुहुन्थ्यो। ए भनेपछि डक्टरहरूले पनि अहिले ठ्याक्कै बाबुको यही नै हो भन्ने चाहिँ भन्न सक्ने अवस्था चाहिँ रहेन छैन हजुर। अब बाबुको चाहिँ कहिलेसम्म ठिक हुने हो नहुने हो भन्ने कुरा केही पनि डक्टरले पनि बोलिराख्नु भएको छैन ए हजुर। अनि हजुरलाई चाहिँ त्यहाँ कुर्ने कुरुवा कसले साथ दिइराख्नु भएको छ, त्यो हजुरको बुहारी अनिसा होइन, उहाँ पक्षबाट पनि आइराख्नु भएको छ कि हजुर एक्लै हुनुहुन्छ? अनिसा कुमारको पक्षबाट उहाँहरू त अब मलाई के अरे मिडियामा गई मिडियामा बोली, अब मिडिया बन्द गर्ने भए गर नगर्ने भएदेखि हामी चाहिँ सार्वजनिक केस हाल्छौँ, यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर चाहिँ उहाँबाट चाहिँ दबाब चाहिँ आएको छ। ए धम्की पो उल्टै दिइरहेको छ? उल्टो धम्की आएको छ, तर उहाँहरूबाट मलाई कुनै आश्वासन दिने यता त्यता केही छैन। जब त केटाको आमाले नै केटीको आमाले नै के भन्नुभएको छ अरे भने, हे परमेश्वर भगवान् त्यो केटा यहाँ फिर्ता नआओस्, त्यो मरे रे भनेर सुन्नु पायो भने म यति खुसी हुन्थेँ भगवान्, त्यो केटा फर्केर नआओस् भनेर चाहिँ भन्नुभएको छ अरे। अब सबैजना अस्ति मिडियाकर्मीहरू पनि भएर जानुभएको थियो, अनि त्यहाँ गाउँमा अलिकति थोरै झगडा पनि भएछ, अब भनौँ अब गाउँबाट अब यता जुन मेरो समूहमा जुन समूहमा बसेको थिएँ, अब सानो समूह खेलेको थिएँ, अनि त्यहाँको महिलाहरू सबैजना जानुभएछ, अनि त्यहाँ महिलाहरूसँग अलिकति झडप जस्तो पनि भएछ, अब म चाहिँ गइनँ हजुर हजुर हजुर, किनभने मलाई पनि बोलाउनु भएको थियो, किन भन्दा मैले चाहिँ के भन्ने भने जो आउनुहुन्छ पनि मलाई यहीँ हस्पिटलमा भेट्न आउनु, तर म मेरो बाबुलाई त्यो हस्पिटलबाट ननिकाले जेलसम्म म यता उता दाएँ भए म कोही पनि जान्न भनेको छु। पक्कै पनि हो हो, सबैभन्दा पहिला कुरा त बाबुको स्वास्थ्य चाहिँ ठिक हुनु पऱ्यो, उपचार हुनु पऱ्यो नि त, त्यो उपचारमा त एउटा मानवताको हिसाबले पनि उहाँहरूले पनि सहयोग गर्नुपर्छ भन्ने हो हाम्रो पनि अनुरोध होइन। अब जे नहुनु एक किसिमको चाहिँ दुःखद घटना घटिसक्यो, अब बाबुको अवस्था यस्तो अवस्थामा भइसके पछाडि सबैभन्दा प्रथम कुरा चाहिँ सन्चो पार्नु पऱ्यो, ठिक हुनु पऱ्यो भन्ने कुरा हो होइन हजुर। अनि अब बाबुको उपचारको खर्चहरू यताउता अब हजुरको पनि यहाँ हामी अस्तिदेखि फलो गरिरहेको छौँ, तपाईँ पनि ज्यामी मजदुरी गर्ने मान्छे, बाबुलाई उपचार गर्न सक्ने अवस्था त अब पक्कै पनि छैन जस्तो लाग्छ तपाईँको हरेक यहाँ हजुर। जब मलाई हिजोसम्म चाहिँ मलाई कस्तो लाग्थ्यो भने अब मेरो बाबुले चाहिँ उपचारै नपाएर चाहिँ मेरो बाबु अब मसँग बडा टाढा हुने भयो, यो संसारदेखि टाढा हुने भयो भनेर चाहिँ मलाई यति धेरै पीडा थियो। तर अब आजबाट चाहिँ मलाई सबैजनाले फोन गर्नुभएको छ, सबैजनाहरूले चाहिँ नआतिनु हामी सहयोग गर्छु भन्नुभएको छ, बाबुले पनि बचाउनु पर्छ भन्नुभएको छ, अनि त्यसले गर्दा अलिकति मनमा चाहिँ भएको छ। अनि आज उमङ्ग टिभीबाट त्यो जुन अब उमङ्ग टिभी कि के भन्नुहुन्छ उहाँहरूको, उहाँबाट पनि अलिकति थोरै सहयोगहरू लिएर आउनुभयो हजुर हजुर। भनेपछि सहयोग हामी गर्छौँ भनेर चाहिँ आश्वासन दिइराख्नेहरूको अहिले चाहिँ लस्कर ओइरो आइराख्नु भएको छ। मेरो चाहिँ अब जुन अब त्यो उमङ्ग टिभीबाट चाहिँ मेरो फोन नम्बर अनि मेरो नागरिकताको नाम सबै हालिदिनु भएको छ हजुर हजुर। अनि देश विदेशबाट सबै ठाउँबाट चाहिँ फोनहरू आइरहेको छ, मलाई पनि नातिनुहोस्, अब कसैले मम्मी भन्नुभएको छ, कसैले दिदी भन्नुभएको छ, नातिनुहोस्, हामी सक्ने सहयोग हामी गर्छौँ, बाबुलाई जसरी भए पनि बचाउनु पर्छ, जति खर्च लागे पनि बाबुलाई नहारेस नहानु, जति जे खर्च लागे पनि बाबुलाई बचाउनु पर्छ भनेर चाहिँ हो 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 पक्कै पनि। अब हामी सबैजनालाई अनुरोध हामी पनि गर्छौँ होइन, अब बाबु सन्चो हुनुपर्छ त्यसको लागि चाहिँ हामी पनि अपिल गर्छौँ हजुरलाई सहयोग गरिदिनु होला भनेर। अहिलेसम्म चाहिँ ह्यान्ड क्यास तपाईँलाई हात परेको चाहिँ कति जति आयो होला सहयोग हजुर म्याम? जस्तो अब अहिलेसम्म मेरो हातमा परेर नाममा चाहिँ अब परिचित भएर आएको चाहिँ
समथिङ भनौँ न, होइन हजुर। अब यसरी नै बाबुको उपचारको लागि हामी पनि सहयोग गर्छौँ भनेर चाहिँ सहयोग गर्न चाहनुहुने महानुभावहरू जो चाहिँ एकदमै दिलदार मनकारी हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, देशमा विदेशमा जताततै रहनुहुनेले चाहिँ कसरी हजुरलाई चाहिँ सहयोग गर्न सक्नुहुन्छ त? हजुरको केही फोन नम्बरहरू, केही हजुरको ब्याङ्क खाता नम्बरहरू छ भने हजुरले भन्न सक्नुहुन्छ अहिले? मलाई खाता नम्बर छ, आज चाहिँ जुन अब त्यही उमङ्ग टिभीबाट नै आउनुभएको उहाँ आजसम्म मैले खाताहरू केही पनि खोलेको थिइनँ, अनि उहाँले नै खाता खोलिदिएर अनि उहाँले नै अब त्यो नम्बरहरू एकाउन्ट नम्बरहरू सबै निकालिदिनु भएको छ, अनि अब मलाई त्यति नम्बर भन्न आउँदैन। हुन्छ, ठिक छ, त्यो हजुरको लिएर गएको छ त्यो नम्बरको चाहिँ फोटो खिचेर, अनि अब दाई त्यहाँ अब जुन हाम्रो त्यहाँ दाई हुनुहुन्छ उहाँले चाहिँ हुन्छ त्यो नम्बर हामी हालिदिन्छौँ हाम्रो स्क्रिनमा। हजुरको फोन नम्बर चाहिँ भनिदिनुहोस् न त, हजुरलाई फोन गरेर सहयोग गर्न चाहनुहुने महानुभावहरूले चाहिँ यो नम्बरमा फोन गरेर चाहिँ सहयोग गरिदिन सक्नुहुन्छ भनेर फोन नम्बर चाहिँ बताइदिनुहोस् त। जस्तो अब मेरो फोन नम्बर चाहिँ 98 43 हजुर 76 58 49 होइन? हस् हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद। नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।